मान्छेहरु अचम्मका हुन्छन्, प्रार्थना गर्ने बेलामा यो सोच्छन् कि भगवान नजिक छन्, तर पाप गर्ने बेला उसलाई भगवानको ख्याल समेत हुँदैन। जिन्दगीको त्यति अनुभव त छैन, तर यति भने पक्का थाहा छ कि सानो मान्छेहरु ठूलो समस्यामा काम आउने गर्छन्, तर ठूला मान्छेहरु सानो समस्यामा पनि आफ्नो औकात देखाउने गर्छन्। दिनको लागि दान, लिनको लागि ज्ञान र त्याग्नको लागि अभिमान सबैभन्दा श्रेष्ठ हो। मेरो मनमा के छ त्यो त बस मलाई र मेरो ईश्वरलाई थाहा छ। तिमी त बस अन्दाजा मात्र लगाउन सक्छौ, तर तिम्रो अन्दाजालाई सत्य साबित गर्ने कोसिस नगर्नु। यदि तपाईलाई समय आएको र गएको अन्दाजा हुँदैन भने अहिले तपाईको राम्रो समय चलिरहेको छ। सम्बन्ध थोरै बनाउनुस्, तर त्यसलाई मनबाट निभाउनुस्, किनकि अक्सर मान्छेहरू धेरै सम्बन्ध बनाउने होडमा छेउमै भएको सम्बन्धलाई नजरअन्दाज गर्ने गर्छन्। निरन्तर राम्रो काम गर्दै जानुस्, बगिरहेको नदी जसरी नराम्रा कुराहरू जति सबै किनारा लाग्ने छन्, फोहोरको थुप्रो जसरी। जिन्दगीको हर समस्यालाई झेल्ने बानी बसाल्नुस्, किनकि घाम जति चर्को लागे पनि समुद्र सुक्ने गर्दैन। जो व्यक्तिहरू मौन बसेर आफ्नो रिसलाई शान्त पार्ने गर्छन्, वास्तवमा तिनै व्यक्तिहरूले सम्बन्धको गहिराईलाई बुझेका हुन्छन्। एकजना विद्यार्थीले आफ्नो गुरुलाई सोधेछ कि सपना के हो, तब गुरुले भनेछन् कि बन्द आँखामा जुन कुरा तिम्रो हुन्छ त्यही सपना हो। यो सारा संसार उसैको हो जो हर हालमा खुशी हुन जानेको हुन्छ। हजारौं मन्दिर मस्जिद चर्चहरू छन्, तर ईश्वर त उसैको हो जो झुक्न जानेको हुन्छ। रिस उठेको बेला अलिकति आफूलाई रोक्नुस् र गल्ती गरेको बेला अलिकति झुक्नुस्, तपाईँको सबै समस्याको हल हुनेछ। मौनतामा लुकेको रिस भन्दा शब्दमा निस्किने गुनासोले त्यति हानि गर्दैन। कसैको आँसु पुछ्ने अवसर मिल्यो भने त्यो अवसरलाई नगुमाउनुस्, किनकि अरूको दुःख मेटाउने मान्छेलाई ईश्वरको दर्जा दिने गरिन्छ। असल मान्छेहरूको इज्जत कहिल्यै पनि कम हुँदैन, किनकि सुनलाई तपाईँले सयौं टुक्रा पारे पनि त्यो सुन सुन नै रहन्छ। पराईलाई आफ्नो बनाउन त्यति मुस्किल हुँदैन जति मुस्किल आफ्नोलाई
आफ्नो बनाइराख्नुमा हुन्छ। नम्रता कुनै पद र पावरले दिने होइन, नम्रता त मान्छेले आफ्नो संस्कारबाट पाउने कुरा हो। आकाश छुनु मात्र सफलता होइन, सफलता त त्यो हो जति बेला हातले आकाश छुए पनि खुट्टा जमिनमै होस्। सम्बन्ध त्यो ठुलो हुँदैन जुन सम्बन्ध जन्मले जोडेको हुन्छ, सम्बन्ध त त्यो ठुलो हुन्छ जुन मनले जोडेको हुन्छ। जसलाई आफैमाथि पूर्ण विश्वास हुन्छ ऊ लाखौँचोटि हारेर पनि आफूले पाउन चाहेको कुरा पाएरै छोड्छ। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।